निदाई तिम्रै काखमा सो यस्तो खालको भिडियो अहिले टिकटकमा निकै भाइरल भइराखेको छ। तपाईले पनि यस्तो खालको भिडियो बनाएर टिकटकमा हाल्नुभयो भने तपाईको भिडियो पनि भाइरल हुने चान्स धेरै हुन्छ। कसरी बनाउने भनेर आज म तपाईलाई सिकाउने छु। यदि यो च्यानलमा तपाई पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै भएको घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला, ताकि आउने दिनहरुमा यो च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईकोमा पुग्नेछ। अब ढिला नगरी भिडियोतर्फ लानेछु। सो यस्तो खालको भिडियो बनाउनको लागि सुरुमा तपाई प्ले स्टोरमा गएर क्यापकट चाहिँ डाउनलोड गर्नुहोला। त्यसपछि म यो टेम्प्लेटको लिंक र साउन्डको लिंक भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईलाई जुन यो चाहिँ टेम्प्लेटको लिंक हो, यो चाहिँ भिडियोको डिस्क्रिप्सनमा राख्दिनेछु। त्यहाँबाट तपाई क्लिक गरेर सिधै त्यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा तपाईले क्लिक गर्दाखेरि यहाँ आइपुग्नु हुन्छ। तपाई युज टेम्प्लेट इन क्यापकटमा यसमा ओके गरिदिनु होला। त्यसपछि अलिकति टाइम लाग्छ, अलिकति लोडिङमा टाइम लाग्छ। त्यसपछि यस्तो खालको आउनेछ। यस्तो खालको आएपछि तपाईले युज टेम्प्लेटमा ओके गर्नुपर्ने हुन्छ। यहाँ मुनि छ, यहाँ ओके गर्नु होला। त्यसपछि यहाँ चाहिँ जुन तपाईले 4टा फोटो हाल्नको लागि देखाएको छ, खासमा यहाँ 2टा हाल्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि म यहाँ फोटो हालेर तपाईलाई देखाउने छु। यहाँ चाहिँ मेरो कुन फोल्डरमा तपाईको फोटो छ त्यहाँ गएर तपाईले हाल्नु होला। मेरो चाहिँ अझै तल छ, यहाँ फेस एपमा छ। सो यहाँबाट फोटोमा जानु होला। अब सुरुमा यो यसले हाल्दिन्छु। अब दोस्रोमा यसलाई 2टा क्लिक गर्छु। अब नेक्स्ट गर्दिन्छु। नेक्स्ट गरिसकेपछि हाम्रो भिडियो चाहिँ सो यस्तो खालको हुन्छ। अलिकति तपाईले देखिराख्नु भएको छ, हाम्रो भिडियो चाहिँ यस्तो खालको बन्छ। यो तल र माथि जुन गइराछ तिनीहरु पनि चेन्ज गर्नु मिल्छ, तर यतिकैमा अलिकति राम्रो देखिन्छ। त्यसले गर्दा चेन्ज गर्नुहुन्छ भने यहाँ क्लिक गरेर यहाँबाट एडिटमा रिप्लेसमा र यताको पनि यहाँ ओके गरेर एडिटमा रिप्लेसमा गएर चेन्ज गर्न सक्नुहुन्छ। अब अहिले हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यो माथि एक्सपोर्ट अप्सन छ, यहाँ ओके गर्नु होला। त्यसपछि एक्सपोर्ट विदाउट मार्क भनेर लेखिरहेको छ, यहाँ ओके गर्नु होला। त्यसपछि हाम्रो भिडियो चाहिँ एक्सपोर्ट हुँदैछ। 100% पुगेपछि अटोमेटिक यसले चाहिँ टिकटकमा लगेर जानेछ। अनि साउन्ड कसरी एड गर्ने त्यो पनि म देखाउने छु। सो अब यसरी चाहिँ टिकटकमा अटोमेटिक पोस्टमा लगेर जान्छ त्यो भिडियो चाहिँ। अब यहाँ आइपुग्छ। सो यसमा आइपुगेपछि साउन्ड चाहिँ सेट गर्ने म तपाईलाई सिकाउने छु। यसले सुरुमा नेक्स्ट गर्नु होला। यसले नेक्स्ट गरिसकेपछि यसलाई ड्राइभमा यो भिडियोलाई चाहिँ ड्राइभमा राख्नु होला एकछिन। सो यो ड्राइभमा बसिसक्यो। स्टे इन टिकटकमा ओके गर्नु होला। अब यहाँ माथि सर्च बारमा जानु होला। त्यसपछि यहाँ मेरो युजर नेम रहेको छ टेक फर यु नेपाल। यो टेक फर यु नेपाल चाहिँ सर्च गर्नु होला। यो टेक फर यु नेपाल सर्च गरेपछि अहिले भर्खरै मैले भिडियो हालेको यहाँ न्यू भनेर देखाएको छ। यो मेरो प्रोफाइलमा ओके गर्नु होला। त्यसपछि यहाँ चाहिँ मैले जुन 4 प्ले भएको छ यो भर्खरै हालेको भिडियो, यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि यहाँ चाहिँ यो राइट साइडमा यो साउन्डको जुन साउन्ड जसले हालेको हो त्यसको चाहिँ प्रोफाइल घुमिरहेछ, यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि मैले चाहिँ एड टु फेभरेटमा मैले ओके गरिसकेको छु। तपाईकोमा यस्तो हुन्छ, यसले चाहिँ यसरी टिक लाउनु होला, कालो हुने गरी एड टु फेभरेटमा राख्नु होला। त्यसपछि तपाई ब्याक जानु होला। ब्याक गइसकेपछि आफ्नो प्रोफाइलमा ओके गर्नु होला। प्रोफाइलमा ओके गरिसकेपछि तपाईले अघि राख्नुभएको ड्राइभमा राखेको भिडियो चाहिँ यहाँ शो हुनेछ। यसमा ओके गर्नु होला। ड्राइभमा राखेको भिडियो र त्यहीमा ओके गर्नु होला। त्यसपछि तपाईले यो साउन्डमा ओके गर्नु होला। साउन्ड एड गर्नुपर्ने हुन्छ, किनकि हामीले एड टु फेभरेटमा राखेको साउन्ड चाहिँ यो ओरिजिनल साउन्डलाई हटाएर त्यसले हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि साउन्डमा ओके गर्नु होला। साउन्डमा ओके गरिसकेपछि तपाई यहाँ फेभरेटमा जानु होला।
त्यसपछि अहिले हामीले एड गरेको साउन्ड यो हो सुरुको यसलाई ओके गर्नु होला त्यसपछि यहाँ राइट गरिदिनु होला त्यसपछि हाम्रो साउन्ड त एड भयो अब ओरिजिनल सङ पनि बजिरहेछ त्यसले गर्दा त्यो ओरिजिनल सङ चाहिँ कसरी हटाउने यो भोल्युममा जानु होला यो भोल्युम देखिराख्नु भएको छ यहाँ राइट साइडमा यहाँ माथि ट्रिपको अलिक तल यसमा ओके गर्नु होला त्यसपछि हामीले चाहिँ यो माथिको तलको हैन यो माथिको ओरिजिनल साउन्डले चाहिँ 0 बनाउनु पर्ने हुन्छ यसले 0 बनाउनु होला त्यसपछि तल हामीले एड गरेकोलाई चाहिँ सहीमै राख्नु होला त्यो मात्रै बज्नेछ माथिको 0 हुनेछ माथिको अफ हुनेछ त्यसपछि यसलाई डन गरिदिनु होला त्यसपछि अब यसलाई हामीले चाहिँ अघि ड्राइभमा थियो अब यसले पब्लिक गर्नुपर्ने हुन्छ त्यसले गर्दा नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि यहाँ तपाईले जे लेख्न मन लाग्छ त्यो लेखेर यहाँबाट तपाईले पोस्ट गर्न सक्नुहुन्छ त्यो भन्दा अगाडि चाहिँ तपाईले के लेख्नु पर्ने हेर्नु पर्ने हुन्छ भन्दाखेरि यहाँ सुरुमा चाहिँ यहाँ चाहिँ कहिले ओन्ली मीमा हुन्छ त्यसले गर्दाखेरि यसरी यो चाहिँ ओन्ली मीमा हैन एभ्रीवानमा अनिवार्य एभ्रीवानमा राख्नु होला त्यसपछि मात्र यहाँबाट पोस्ट गर्नु होला तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने कमेन्ट गर्नु होला कस्तो भिडियो तपाईलाई मन पर्छ कमेन्ट गर्नु होला आउने दिनमा त्यस्तो भिडियोहरु अपलोड गर्नेछु